पत्रकारहरू आयो भने पत्रकारहरू ज्यूहरू यस टिमका प्रमुख कोच अङ्कुवान महाजन लगायत सम्पूर्ण एसिस्टेन्ट कोच जिके कोचहरू यस्तै गरिकन आज यस टिममा सहभागी हुन गइरहेका सम्पूर्ण खेलाडी भाइहरू यहाँ उपस्थित पत्रकार मित्रहरूलाई सर्वप्रथम अखिल नेपाल फुटबल सङ्घको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। म सर्वप्रथम अखिल नेपाल फुटबल सङ्घको तर्फबाट माननीय खेलकुद मन्त्रीज्यूलाई हार्दिक बधाई तथा उहाँको कार्यकालको सफलताको म शुभकामना दिन चाहन्छु। उहाँ हामी साफ जानु अगाडि खेलकुद मन्त्री हुनु हुँदैन थियो, तर हामी जितेर आइसकेपछि उहाँ एउटा चाहिँ खेलकुद मन्त्री भएर उहाँ आउनुभएको छ र हाम्रो सौभाग्य पनि हो। हिजो हामी मन्त्रालयमा गएर मन्त्रीज्यूलाई हामी निमन्त्रणा गर्न गएका थियौँ। उहाँले एकदमै सकारात्मक रूपमा चाहिँ हामीलाई चाहिँ उहाँले ल म जसरी पनि आउँछु, म खेलाडीहरूलाई एकदमै स्वागत गर्नु पनि आउँछु सिनियर टिमलाई र म अन्डर 23 टिमलाई म बिदाई पनि गर्न आउँछु भन्ने जुन एउटा भावना उहाँले हामीलाई प्रकट गर्नुभयो, यसले हामी एकदमै हौसलित छौँ। यसले हाम्रो खेलाडीहरूलाई धेरै हौसला बढाएको छ र उहाँले अघि न भन्नु पनि भयो, उहाँले आजै क्याबिनेट बैठकमा चाहिँ उहाँले आज साफमा सफलता हासिल गरेर आउनुभएका ऐतिहासिक विजय होइन, विजय नभनौँ सेकेन्ड हुनु पनि हाम्रो लागि ठुलो हो। किन भन्दाखेरि साफ च्याम्पियनसिपमा अहिलेसम्म हामी सेकेन्ड भएका थिएनौँ र यो चाहिँ ऐतिहासिक सेकेन्ड भएर हामी आएका खेलाडीलाई उहाँले एउटा चाहिँ क्याबिनेटमा एउटा चाहिँ प्रस्ताव लानुभएको छ 5 लाख दिने भन्ने कुरा, त्यसको लागि चाहिँ म अखिल नेपाल फुटबल सङ्घ एकदमै धन्यवाद दिन चाहन्छु उहाँलाई। हाम्रो खेलाडीहरूले धेरै मिहिनेत गरिरहेका छौँ, दसैँको बेलामा पनि सबै आफ्नो घर परिवार छोडेर एउटा देशको लागि के गर्नुपर्छ भन्ने हिसाबले हाम्रो सम्पूर्ण भाइहरू आफ्नो परिवार दाजुभाइ छरछिमेकी सबैलाई छोडेर हामी निरन्तरता दसैँको टाइममा पनि हामी यो फुटबलमा भएको गत वर्ष भएको साफ फुटबलमा पनि उपाधि जिताउन सफल भएको कारणले गर्दाखेरि हामीले विश्वास गर्न सक्छौँ कि हामी पहिलो भएरै छनौट हुन्छौँ। यदि पहिलो नभयो भने उत्कृष्ट उपविजेता पनि हामी हुन सक्छौँ। त्यसकारण सबैलाई हामी यो उत्कृष्ट प्रदर्शन गर्न र राम्रो नतिजाको अपेक्षा हामी गर्न सक्छौँ र यति भन्दै विलम्ब नगरी म कार्यवाहक महासचिव अरुणमान जोशीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्जीवजी। आजको यस एएफसी अन्डर 23 एसियन कप क्वालिफायर राउन्डको ताजिकिस्तानमा खेल्न जाने टिमको लागि बिदाई समारोहका सभापति एवं अखिल नेपाल फुटबल सङ्घका उपाध्यक्ष उपेन्द्रमान सिंहज्यू, आजका प्रमुख अतिथि महेश्वरमा युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गुरुङ, रन्दीप पौडेल, अनिल महर्जन, अभिषेक लिम्बू, सुरजज्यू ठाकुरी, आयुष घरान, शेषे हाङ दम्बे, राजीव लोकचन्द, शिशिर लेखी, आकाश बुढा मगर, रोशन पहाडी, एरिक विष्ट, ऋतिक कुमार खड्गा, मनिष डाङ्गी, अभिषेक रिजाल र दर्शन गुरुङ। Thank you.
इस विदाई कार्यक्रम को अध्यक्षता गरिराख्नुभएका संघका उपाध्यक्षज्यू, मञ्चमा आसीन खेल तर्फका अग्र साथीहरू र यहाँ सहभागी सम्पूर्ण ताजस्थान प्रस्थान गर्ने साथीहरू र पत्रकार साथीहरू सबैमा हार्दिक अभिवादन गर्न चाहन्छु। नमस्कार। अलिकति ढिला आएँ, यसको बदला म यहाँहरू मन्त्रालयकै काम, यहाँकै मन्त्रालयको काममा, खास गरी मन्त्री परिषदको बैठक थियो र आज मन्त्री परिषदको बैठकमा झन्डै चारवटा एजेन्डा हाम्रै मन्त्रालयको थियो, जहाँ मैले नै ती एजेन्डाहरू प्रस्ताव गर्नुपर्ने र अझ तिनवटा एजेन्डा त अफिसियल्ली अगाडि बढिसकेका थियो भने एउटा एजेन्डा ठाडो प्रस्तावबाट अगाडि बढाउनु पर्ने थियो र म यहाँहरू सबैको सामु आजको मन्त्री परिषदको बैठकले खेल क्षेत्रमा खेलाडीहरूको मनोबल उच्च राख्नको लागि महत्त्वपूर्ण निर्णय गरेको छ। साफ च्याम्पियनसिपमा सहभागी हुनुभएका सम्पूर्ण खेलाडीहरूलाई नेपाल सरकारको तर्फबाट जनै 5,00,000 रुपियाँ आर्थिक सहायता गर्ने, प्रमाणपत्र दिने र ताम्रपत्र दिने र त्यस्तै गरेर प्रशिक्षकहरूलाई जनै 3,00,000 रुपियाँ दिने निर्णय मन्त्री परिषदबाट भएको छ र यावत कार्यालय म बिहानदेखि नै यहाँसँगै छु र यसले गर्दा ढिला भएको छ, यसलाई अन्यथा सोध्नुहुने छैन र म युवा तथा खेलकुद मन्त्रीको रूपमा यहाँहरूको बिचमा पहिलोपटक यहाँ उपस्थित भएको छु र मलाई खुसी र गौरव अनुभूत भएको छ। म यता मन्त्री नहुँदै साफको लागि खेलाडी साथीहरू गइसक्नु भएको थियो र म त्यहाँ गइसकेपछि पनि साथीहरूसँग तपाईँहरूको लिडर र कोच मार्फत निरन्तर सम्पर्कमा भइराखेँ र त्यहाँको जानकारी मैले लिइराखेँ र भोलि मात्रै तपाईँहरू फेरि एउटा नयाँ टिम अन्डर 23 का साथीहरू ताजिस्तानमा जाँदै हुनुहुन्छ र मलाई विश्वास छ तपाईँहरू फेरि नेपालको गौरवता र नेपालको पहिचान ताजिस्तानमा स्थापित गरेर फर्किनुहुनेछ र एकचोटि हामीले हाम्रो नेपाललाई हाम्रो पुर्खाले कसरी आर्जियो र यो नेपाल कसरी संसारमा कहिले पनि नझुकेको देशमा रहेको छ, हामी युवाहरू छौँ, खेलाडीहरूले हामीलाई अलिक गहिरोसँग आत्मसात गर्नुपर्ने अवस्था छ। यो देश कहिले पनि कसैको अन्डर भएन, स्वाधीन र स्वाभिमानी भएर रहेको देश हो। केही कारणले हामीले हाम्रो देशको पहिचान नयाँ ढङ्गले दिन सकिरहेका छैनौँ पछिल्ला केही दशक यता, केही वर्ष यता। त्यसैले तपाईँहरूले नेपाललाई एकपटक खेलको रूपमा 1984 सुरु भएको सापमा जसरी राम्रो प्रोफेसमेन्ट त्यो साथीले देखाउनु भयो, अन्तिम खेल त म पुराका पुरा मैले टिभी स्क्रिनमा आफै बसेर हेरेँ र तपाईँहरूले खेल्ने खेल पनि मैले नियमित हेर्ने छु र मलाई विश्वास छ तपाईँहरू जित्नुहुनेछ र जित्नै पर्छ। हामी जै नेपालीहरू जहिले पनि जित्ने इच्छाका साथ अगाडि बढ्ने, किन जित्ने इच्छा राखेर मात्रै जित्न सकिन्छ। दिमागमा मनमा कुनै पनि कन्फ्युजन नलिएर जितेर आउनुपर्छ भन्ने इच्छा राख्नुहोस्, तर खेल फेरि खेलकै नियमबाट जितिन्छ, यो पनि मलाई थाहा छ, किन अरू जित जसरी पनि जित्न सकिन्छ तर खेल फेरि खेलकै नियमबाट जित्न सक्ने भएको हुनाले तपाईँहरू नियमलाई अङ्गीकार गर्दै यो तहसम्म पुग्नुभएका तपाईँ खेलाडी साथीहरू, तपाईँहरूले त्यहाँ राम्रो अब अस्तिसम्म 16 तारिकसम्म सबैको ध्यान मालदिवसम्म थियो, अब सबैको ध्यान फेरि ताजिस्तानमा हुनेछ, सबैका हरेक दिन नजर त्यतै हुनेछ, त्यसैले यो कुरा तपाईँहरूले सम्झिनुहुनेछ र मैले अगाडि भने म भर्खर मात्र मन्त्रालयको जिम्मेदारीमा आएको छु, म भाषण गर्न भन्दा काम गर्ने कुरामा विश्वास गर्ने मानिस हुँ र यो क्षेत्रमा तपाईँहरूले सँग सहकार बस्ने बेलासम्म तपाईँहरूको एउटा राम्रो अभिभावकत्व
अभिभावकत्व मात्रै होइन खेल क्षेत्रको समग्र विकासको लागि मैले पूरा का पूरा मेरो समय खर्चिन्छु। यो कुरा पनि म तपाईहरुसँग राख्न चाहन्छु। आज गरिएको निर्णय पनि त्यसकै प्रतिफल, त्यही मेरो स्पिरिटको प्रतिफल हो। सरकारले आज गरेको निर्णय भन्ने कुरालाई पनि तपाईहरुले आत्मसात गर्नुपर्छ। र अरु मैले आज धेरै नभन, भर्खर मन्त्रालयमा आएको हुनाले धेरै काम, धेरै कुरा बुझ्न र धेरै काम गर्न बाँकी छ। र म काम, धेरै जसो काम तपाईहरुको सल्लाहमा गर्नेछु फेरि, किनकि तपाईहरु फिल्ड मार्सलमा तपाईहरु हुनुहुन्छ, लडाईँको अग्रमोर्चामा तपाईहरु हुनुहुन्छ, तपाईहरुलाई नै अनुभव छ के गर्दा जितिन्छ र के गर्दा हाम्रो परिणाम आइरहेको छैन। सामान्यत खेल मानिसको जीवनको लागि आधारभूत कुरा, लाइफ मतलब एउटा जीवनको आधारभूत अभिन्न अङ्ग बनाउनु पर्छ स्वास्थ्यको लागि। तर खेलको फेरि पहिचान भनेकै पदकमा अन्तर्निहित छ, फेरि जितमा अन्तर्निहित छ। यो कुरा तपाईहरुले राम्रोसँग बुझ्नु भएको छ। त्यसैले जित्नको लागि के गर्नुपर्छ राज्यले, सरकारले, त्यो विषयमा म तपाई साथीहरुकै, मेरो लागि त्यो सानो उमेरको र यो ठुलो उमेरको, यो यति वर्ष खेल गरेको र यो यति वर्ष कम खेल खेलेको मैले त्यो हिसाब गर्ने छैन। तपाईहरु प्रत्येक साथीहरुले मन्त्रीजी यो काम गरौँ, यो गर्दाखेरि हामी हाम्रो पुरा शक्ति पुरा तागत खेलमा लगाउन सक्छौँ र आगामी पुस्तालाई पनि नयाँ सपना र सङ्कल्प गर्न लगाउन सक्छौँ भनेर तपाईँले जे भन्नुहुन्छ त्यो अनुसार अगाडि बढ्ने मेरो आफ्नो अठोट छ। म तपाईँहरूसँग यो कुरा भन्छु है, हो तपाईँहरूका आफ्ना नम्सहरू होला, तर मेरो अगाडि तपाईँहरूसँग नम्स लागु हुँदैन। गुरुको अगाडि, तपाईँहरूका प्रशिक्षकको अगाडि, तपाईँहरूका आफ्ना श्रद्धाहरू सम्मानहरू आफ्नो ठाउँमा होला। म नीति निर्माण गर्ने हो र तपाईँहरूको पोलिटिकल अभिभावकत्व गर्ने हो, व्यवस्थापनको अभिभावकत्व गर्ने हो। त्यसले गर्दाखेरि मसँग तपाईँहरूले कुनै बिना हिस्काज यो गर्नुहोस् मन्त्रीजी, हामी यो गर्छौँ भनेर तपाईँहरूले भन्नुपर्छ। आगामी दिनमा सबै साथीहरूले, तपाईँहरू युवाहरू हुन्छ, 23 वर्ष तपाईँहरू कथा कथा भविष्य छ, यो तपाईँहरूले भन्नुहुने छ र त्यो अनुसार म अगाडि बढ्ने छु। र म यहाँ सबै तपाईँहरूको सफल यात्रा र त्यो खेलमा पूर्ण विजयको शुभकामना व्यक्त गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।